80 लाख युवाहरूलाई बाहिर पठाइएको छ। कठोर परिस्थितिमा उनीहरूले काम गरिरहेको छ। दिनमा 7 वटा लासहरू आएको छ। कि नेपालमा अब भएका तिनीहरू त मर्थे र हामीहरू मरेका छैनौँ, उनीहरू मर्थे। त्यो भएर उनीहरू यहाँ चाहिँ तिमीहरू यहाँ बस्यो भने यहाँ चाहिँ जिन्दाबाद मुर्दाबाद गर्छ, तिमीहरू बाहिर जाऊ, बरु हामी चाहिँ यिनै बुढाखाडाले चाहिँ मिलाइजुलाई चाहिँ हामी चाहिँ घुस खाएर बस्छौँ भनेर धपाक्क त्यो भएर उनीहरूले चाहिँ यो कुरामा पनि हामी सचेत हुनु जरुरत छ कि अब त युवालाई यहीँ काम गर्ने वातावरण हामी बनाउनुपर्छ। हामीसित रिसोर्सेस छ, हामीसित बुद्धि छ, विवेक छ र उनीहरूलाई चाहिँ उद्योग स्थापना गराएर उनीहरूलाई अझ तिनीहरूलाई चाहिँ यहाँका युवालाई चाहिँ यहीँ चाहिँ रोजगार दिने र त्यो विदेशमा बसेकालाई पनि यहाँ आउने वातावरण बनाउने हो त्यतिर हामी लागिरहेको छ। त्यो भएर हाम्रो मिलेको छैन, त्यो मिलाउने र हरेक चिजमा सिस्टम डेभलप गराएर लानुपर्छ भन्ने पक्षमा हामीहरू छौँ र पुराना पार्टीहरूले केही काम गर्न नसकेको भएर नयाँ पार्टी जन्मिएको भन्ने हाम्रो निष्कर्ष हो। अब उद्योग हाम्रो छोरा नातिहरूले दुःख पाइरहेछन्, हाम्रो पाला त भएन अरू भोलिको पिँढीलाई पनि चाहिँ नराम्रो असर पर्ने देखेर हामी चाहिँ आफ्नो काम व्यवहार सब छोडेर यहाँ आएका छौँ। म इन्जिनियर मान्छे, डक्टर मान्छे, म आफ्नै पेसामा काम गर्नुपर्ने होइन। यदि कुनै पनि पार्टीहरूले राम्रो काम गर्ने र यो देश विकास गर्ने भए, शिक्षा स्वास्थ्य रोजगार राम्रो भइदिएको, हाम्रो छोरा नातिलाई चाहिँ राम्रो भइदिएको हामी आउनुपर्ने जरुरत थियो। र अब हामी फेरि केही विचारहरू र यहाँलाई एउटा प्रशिक्षण राखिदिन हुनको लागि हाम्रो केन्द्रबाट पाल्नुभएका केन्द्रीय उपाध्यक्ष डाक्टर इन्जिनियर चेत परिवार ज्यूलाई यस स्टेजमा बोलाउन चाहन्छु। शिक्षण कार्यक्रमका श्रद्धेय अध्यक्षज्यू र दर्ता भएको धेरै भएको छैन। पहिला यो अभियानका रूपमा थियो र दर्ता भएको 7 महिना जति भयो। यसले 7 महिनामा हाम्रो नेपालको समाजमा नेपाली नागरिकमा तरङ्ग ल्याइदियो। यी पुराना पार्टीहरूको अभिगत, पुराना पार्टीहरूको गतिविधि, कार्यशैली, दलाली, भ्रष्टाचार, यो भ्रष्टाचारमा चुल्लुमा डुबेको भएर हामी नेपालीहरू आजित छौँ, निराश भएका छौँ। यो पार्टी आले के गर्छ भनेर चाहिँ यसो आशा गर्यो, घुमाइ फिरै आफ्नै त्यो मह काटेर त्यहाँ हात चाट्ने पानी, त्यो भ्रष्टाचारमा चुल्लुमा डुबेको पानी उनीहरूले छोड्नै सकेन। हामीले गणतन्त्र भनेका छौँ, प्रजातन्त्र भनेका छौँ, हाम्रो जीवन गइरहेछ, हाम्रो छोरा नातिहरूले दुःख पाइरहेछन्, हाम्रो पाला त भएन अरू भोलिको पिँढीलाई पनि चाहिँ नराम्रो असर पर्ने देखेर हामी चाहिँ आफ्नो काम व्यवहार सब छोडेर यहाँ आएका छौँ। म इन्जिनियर मान्छे, डक्टर मान्छे, म आफ्नै पेसामा काम गर्नुपर्ने होइन। यदि कुनै पनि पार्टीहरूले राम्रो काम गर्ने र यो देश विकास गर्ने भए, शिक्षा स्वास्थ्य रोजगार राम्रो भइदिएको, हाम्रो छोरा नातिलाई चाहिँ राम्रो भइदिएको हामी आउनुपर्ने जरुरत थियो नि। त्यो भएर हामीहरू चाहिँ अहिले चाहिँ कटिबद्ध भएर आफ्नो काम छोडेर यहाँ लागेका छौँ। सरहरू पनि हामीलाई सुन्न आउनु भएको छ। सरहरूको कुराहरू पनि हामीले सुन्यौँ। अब हामी सुनाउँछौँ के गर्न खोजिरहेछौँ त देशमा। यो नयाँ पार्टी किन जन्माउनु पर्यो त? होइन, फोहोरको ढलमा चाहिँ ठुलो पार्टीहरू त हामीले सोचेका छौँ कि तिनीहरू त फोहोरको ढल हो। ढलमा चाहिँ थोरै सफा पानी हालिदियो भने के हुन्छ? त्यो पनि फोहोर हुन्छ। अब हामीसित दुईवटा विकल्प थियो, कि त ठुलो पार्टीमा गएर जोडिने, कि भने नयाँ पार्टी सिर्जना गरेर सफा तरिकाले आफ्नै तरिकाले यसलाई उमार्दै हुर्काउँदै लाने। हामीले दोस्रो रोज यो हुर्काउन गाह्रो छ, हामी त्यो पनि बुझेको छ। एउटा बच्चा हुर्काउन पनि गाह्रो छ, एउटा सानो बिरुवालाई हुर्काउन पनि गाह्रो छ, पार्टी हुर्काउन पनि गाह्रो छ। तर हामीले यही रोज्यौँ किनभनेदेखि यो पुरानो पार्टीले अब गर्न सक्दैन भन्ने कुरो देखियो नि। लुचाचुनी देख्नु भएन, देशै भेट्न लागिसकेका छौँ। अब मेरो प्रस्तुतिमा चाहिँ के छ भने केही कुराहरू पार्टीसित केन्द्रित भएर मैले केही कुराहरू यहाँलाई सुनाउन गइरहेको छु। अलिकति धैर्यता लिनु होला, म पछि पनि हाम्रो साथीहरूले सुनाउनुहुन्छ। मेरो एउटा कार्यक्रम बाहिरपट्टि पनि अहिले मैले वेबिनारमा भाग लिनुपर्ने भएको र मैले अहिले अगाडि थोरै अगाडि आएको छु। त्यही समय जुझ्नु गएको। म सरल भाषामा, यहाँले बुझ्ने भाषामा केही कुरा मेरो प्रस्तुति के हुन्छ भनेदेखि नयाँ सचेत नेपाली किन आवश्यक पऱ्यो त नि? 166 पार्टीमा नयाँ पार्टी किन जरुरत पऱ्यो भनेर थोरै म यसमा प्रकाश पार्छु र के कस्ता विचार दर्शन
सिद्धान्त नीतिहरूमा सचेत नेपाली पार्टी अरूभन्दा भिन्न छ। यो विषयमा म थोरै प्रकाश पार्न गइरहेको छु। र अनि प्रणाली चाहिन्छ है, कुनै पनि चिजको सिस्टम डेभलप नभएसम्म हाम्रो श्रम, हाम्रो मेहनत, हाम्रो पैसा, हाम्रो समय सब बर्बाद भएको छ। त्यो भएर हाम्रो नेपाल विकास भएको छैन भन्ने कुरामा पनि म थोरै चाहिँ टिका टिप्पणी गर्न गइरहेको छु। र इन्जिनियरको नाताले विकास कसरी गर्नुपर्छ त? किन हाम्रो देशमा विकास हुन सक्दैन? हामी किन गरिब? यत्रो नेचुरल रिसोर्सेस भएको देशमा हामी छौँ। हामीसित युरेनियम छ, हामीसित सुन छ, हामीसित पानी छ, हामीसित जडीबुटी छ, तैपनि हामीहरू गरिब छौँ। कारण के हो त? त्यो विषयमा पनि म केही कुरा गर्न गइरहेको छु। र नेपालका पूर्वाधारहरू कुनै पनि चाहिँ साइन्टिफिक तवरले इन्जिनियरिङ हिसाबले बनाइएका छैन। त्यो कारण के हो भनेदेखि आसारमा काम गर्ने, उहाँहरूको पैसा पकेटमा हाल्ने, घुस खाने, अनि अलिअलि यसो लिपेजेङ गर्ने, भोलि भत्किहाल्ने, त्यही हो। त्यो भएर त्यो विषयमा पनि म थोरै प्रकाश पार्न गइरहेको छु। अब नेपालको 2007 सालदेखि 2078 साल यो 70 वर्षको अवधिमा हामीले नेपालका सबै क्षेत्र सेक्टरहरूलाई हेर्ने हो भने चित्त बुद्ध कुनै पनि सेक्टर छ। समग्र विकास हेऱ्यो, खासै नेताहरूको र नेताको वरिपरिको मान्छेहरूको अवस्था सुध्रिएको छ। समग्रमा हामी नेपाली नागरिकको अवस्था सुध्रिएको छैन। महँगी बढेको छ, कमाइ कम छ। अहिलेको कोरोनाले गर्दा त झन् हाम्रो व्यवसाय चौपट छ। हामीलाई एकदम गाह्रो भइसकेको छ। सरकारले हेरेको छैन। त्यो भएर यो अवस्थामा समग्र चाहिँ 70 वर्षको अवधिलाई हामीले चाहिँ निष्कर्ष निकालेका छौँ के भनेदेखि कुनै पनि सेक्टर भने जस्तो छैन, चित्त बुद्ध छैन। अब पूर्वाधार विकास हेऱ्यो भनेदेखि बिजुलीमा चाहिँ 83,000 मेगावाट भनेको छ। अहिलेको अध्ययन अनुसार 1,70,000 मेगावाट बिजुली यहाँ नेपालमा निकाल्न सकिन्छ। तर निकालेको छ कति भनौँ 1500 जम्मा। 1500 पनि खेर गइरहेछ। फेरि उता खाना पकाउन, त्यो ट्रान्सपोर्टेसनमा बिजुली युज गर्ने, उद्योग खोलेर उद्योग युज गर्ने गरेका छैन। रेट पनि घटाएको छैन। र बरु खेर गइरहोस्, रेट नघटाउने, जनतालाई सुविधा नदिने गभर्मेन्ट, त्यस्तै हुन्छ। बिहान बेलुका खाना पकाउनमा चाहिँ बिजुलीबाट पकाए हुँदैन, बिजुलीको गाडी कुदाए हुँदैन, त्यो गरेको छैन। त्यो बाहेक उनीहरूले चाहिँ समग्रमा हेर्ने हो भने 70 वर्षको अवधिमा खासै उपलब्धि चाहिँ हासिल भएको छ। चिनले 1980 दङ सियोपिङले चाहिँ जब चाहिँ अर्थतन्त्र उदार खालको चाहिँ ल्याएपछि हेर्नुहोस् चिनको चमत्कार हो, विकास भनेको त्यस्तो हुनुपर्छ। छोटो समय 40 वर्षमा उनीहरूले चमत्कारी काम गरिसकेका थिए। त्यो भएर हाम्रो मिलेको छैन। त्यो मिलाउने र हरेक चिजमा सिस्टम डेभलप गराएर लानुपर्छ भन्ने पक्षमा हामीहरू छौँ। र पुराना पार्टीहरूले केही काम गर्न नसकेको भएर नयाँ पार्टी जन्मिएको भन्ने हाम्रो निष्कर्ष हो। अब उद्योग स्थापना भएको छैन, भएको उद्योगहरू पनि यिनीहरूले क्लोज गर्नु, बन्द गर्नु। ब्रिकुटी कागज कारखाना, हेटौडा कपडा उद्योग, त्यसपछि गएर यो गोर्खाली टायर, त्यसपछि बाँसबारी छाला जुत्ता कारखाना यी जम्मै बन्द भयो। अब त्यो फस्टाउँदै गएको बाबु हाम्रो युवाले त्यो रोजगार पाउँछ। अहिले त 80 लाख युवाहरूलाई बाहिर पठाइएको छ। कठोर परिस्थितिमा उनीहरूले काम गरिरहेको छ। दिनमा 7वटा लासहरू आएको छ। कि नेपालमा अब भएका तिनीहरू त मर्थे र हामीहरू मरेका छैनौँ, उनीहरू मर्थे। त्यो भएर उनीहरू यहाँ चाहिँ तिमीहरू यहाँ बस्यो भने यहाँ चाहिँ जिन्दाबाद मुर्दाबाद गर्छ, तिमीहरू बाहिर जाऊ, बरु हामी चाहिँ यिनै बुढाखाडाले चाहिँ मिलाइजुलाई चाहिँ हामी चाहिँ घुस खाएर बस्छौँ भनेर धपाका उनीहरूले चाहिँ यो कुरामा पनि हामी सचेत हुनु जरुरत छ कि अब त युवालाई यहीँ काम गर्ने वातावरण हामी बनाउनुपर्छ। हामीसित रिसोर्सेस छ, हामीसित बुद्धि छ, विवेक छ, र उनीहरूलाई चाहिँ उद्योग स्थापना गराएर उनीहरूलाई अझ तिनीहरूलाई चाहिँ यहाँका युवालाई चाहिँ यहीँ चाहिँ रोजगार दिने र त्यो विदेशमा बसेकालाई पनि यहाँ आउने वातावरण बनाउने हो। त्यतिर हामी लागिरहेको छौँ। अब अलिकति चाहिँ यो मेरो भनाइ के छ भने मानव निश्चित विचार, दर्शन, सिद्धान्त, आदर्श बोकी तर्क वितर्क गर्दै आफ्नो लक्ष्य उद्देश्य प्राप्तिका लागि र सहज दैनिक जीवनयापनका लागि अन्तर्घुलन हुँदै सङ्घर्षरत छ भनेर मैले भने। डक्टर चेल यो भनाइ मेरो। म अब अलिकति एउटा उदाहरण यहाँलाई पनि सुनाउँछु कि त्यो सुनाएपछि यहाँहरूले चाहिँ दर्शनको बारेमा र हामीले हेर्ने तरिका कस्तो रहेछ भन्ने कुरामा छर्लङ्ग हुन्छ। अब कुखुराको अन्डा जेठो कि पोथी जेठो? अन्डा कसले पार्यो?
अब सुरु भयो नि, देख्नुभयो कुखुराको है, चराको भनेको छैन मैले। चराको भने यो गन्जाको धेरै नै प्रि हिस्ट्री उसमा जानुपर्छ, डाइनोसोरसको समयतिर जानुपर्छ। कुखुराको अन्डा जेठो कि पोथी जेठो? यसको उत्तर मसित छ। के जेठो हो? कुखुरा जेठो। अब म भन्दिनँ, सजिलो बनाइदिन्छु। कुखुरा जेठो भन्यो भने त्यो अन्डा फेरि अन्डा सुन्नु न, पोथी जेठो भन्यो भने पोथी पनि अन्डाबाट निस्केको हो। फेरि अन्डा जेठो भनिदियो भने फेरि पोथीले अन्डा पार्ने हो। अब त्यो भएर सुन्नुहोस्, अब यसको उत्तर म बताइहाल्छु। यसमा अल्झिने टाइम छैन, किन हामीसँग टाइम कम छ। अन्डा जेठो कसरी भनौँ? पहिला यो सृष्टिको सम्पूर्ण चिजहरू चाहिँ जङ्गलमा थिए। वनकुक्रे भन्ने अहिले पनि पाइन्छ, कालिज पाइन्छ, लुइचे पाइन्छ। कुनै सिकारीले चाहिँ त्यहाँबाट अन्डा फेला पारेर घरमा लिएर 21 डिग्री टेम्परेचरमा 20 दिन राखेपछि त्यहाँबाट चल्ला निस्किन्छ। कुरकुर गरेर त्यो पहिला कुखुरो थिएन है, घरमा ल्याएपछि त्यसको नाम चाहिँ कुखुरा दियो। पहिला जङ्गलमा अर्ना हुन्थ्यो, घरमा ल्याएपछि भैँसी। जङ्गलमा मेल पाइन्थ्यो, घरमा ल्याएपछि नासपाती। जङ्गलमा धान पाइन्थ्यो, जङ्गली धान, घरमा ल्याएपछि धान हो। त्यो त्यस कारणले उता जङ्गलको चिजलाई घरमा ल्याएपछि चाहिँ त्यसको नामाकरण छुट्टै दिएको छ। र त्यो अन्डा चाहिँ कुनै चराको थियो, घरमा ल्याएपछि कुकुरो भयो, त्यसपछि त्यसको वंश सुरु हुँदै भयो। कुन जेठो रहेछ? अब यो किसिमले एनालाइसिस गर्ने ढङ्ग चाहिन्छ नेतामा। त्यसैको लागि मैले अलिकति सुनाइदिएँ। म अगाडि बढेँ। जीवनशैली के हो भनेदेखि 8 घन्टा खटेर काम गर्नुपर्छ, 8 घन्टा चाहिँ मनोरञ्जन गर्नुपर्छ, 8 घन्टा सुत्नुपर्छ। 24 घन्टामा यसरी डिभिजन हुनुपर्छ। 8 घन्टा खटेर काम गर्नुपर्छ। यहाँ मुख चलाउने होइन, बढी हात र दिमाग बढी चलाउनु पर्यो। मुख अलिक कम चलाएको छ। हाम्रो नेपालमा उल्टो भएको छ। नेताहरू सबै जानेको अभिनय गर्ने, भाषण मात्रै ठोक्दै सबै नेता जमिन बाँझो, काम छैन। मुखहरू कम चलाउने, दिमाग र हात सँगसँगै बढी चलाउने, त्यो गरौँ साथीहरू, मेरो सल्लाह यो छ। र सहज जीवनयापन गर्न पेसा चाहिन्छ, पद चाहिन्छ, पहिचान चाहिन्छ, पैसा चाहिन्छ, पिठो चाहिन्छ, प्रतिष्ठा चाहिन्छ, प्रेम चाहिन्छ, बल्ल सहज हुन्छ। तपाईँले जम्मै चिज छ, घरमा श्रीमती क्याम करायो भने भयो, जीवन सहज। पैसा नभएर हुन्छ, अहिले हिँडिदिएको बाटा खर्च कसले यहाँ गाडीमा तिर्नु परेन पैसा। तपाईँलाई पद चाहिन्छ, सुन्नुहोस् है, पद चाहिन्छ, पेसा चाहिन्छ, पहिचान चाहिन्छ, पैसा चाहिन्छ, पिठो चाहिन्छ, प्रतिष्ठा चाहिन्छ, प्रेम चाहिन्छ, बल्ल सहज हुन्छ जीवन। अर्को कुरा, मन मस्तिष्क, यो डक्टर चेतको भनाइ, कहीँ भन्नु पर्यो भने मेरो भनाइ भन्नुपर्छ। किताबमा लेखिएको छ, किताबमा गइसकेको छ। तपाईँले मेरो भन्नु थाल्नु भने तपाईँ डक्टर चेतले मैले पढाएको थिएन, अब मेरो भन्नुहुन्छ भन्छन् कि कानुन लाग्छ है। अर्को सुन्नुहोस्, मन मस्तिष्क आत्मा र भौतिक शरीरलाई सन्तुलनमा राख्न सके मात्र सफलता वा उपलब्धि आउँछ। के भने यस्तो? के भने? एकछिन मन चञ्चल छ। भर्खर मेरो मन काठमाडौँ गइसक्यो, मसित मस्तिष्क छ, यसले हराउँछ। बोल चेत, डक्टर चेत त बोल भनिरहेको छ, मैले बोलिरहेको छु। मसित भित्र आत्मा पनि छ। आत्मा चाहिँ एकदम सत्य हुन्छ। यो सत्य आत्माले यहाँ नजा, यसो नगर, खाल्टोमा परिन्छ भनिरहेको हुन्छ। यो मन चञ्चल मनले थाम्नै सक्दैन, अनि त्यो चाहिँ खाडलमा पर्छ। त्यो भएर मन मस्तिष्क आत्मा र भौतिक शरीरलाई सन्तुलनमा राख्न सके मात्र सफल पनि भइन्छ, विकास पनि हुन्छ। मैले ठोक पार्दैन केही छ। अर्को तेस्रो, मानव त्यहाँ व्यक्तिगत जीवन हुन्छ है। तपाईँको जीवनमा दखल पुर्याउँदैन। तपाईँले आफ्नै रोजेको खानुहोस्, आफ्नै रोजेको लगाउनुहोस्, त्यो तपाईँको व्यक्तिगत स्वतन्त्रता। टोइलेट जाँदाखेरि मसित सोध्नु पर्दैन, श्रीमतीसित मसित हुन्छ, गइहाल्नुहोस्। र व्यक्तिगत जीवन हुन्छ, पेसागत जीवन हुन्छ, पारिवारिक जीवन हुन्छ। पारिवारिक जीवनमा घर सल्लाह हुनुपर्छ, पाकेको चिज बाँडेर खानुपर्छ। सामाजिक जीवन हुन्छ, अहिले हामी सामाजिक जीवनमा छौँ। पार्टीगत जीवन हुन्छ, पार्टीगत जीवनमा अहिले समय तपाईँले दिनुभएको छ। हामीले यसमा पैसा मात्रै दिनुहोस्, यो समाज सेवा हो।
र राष्ट्रिय जीवन हुन्छ। अब हामीहरू चाहिँ अब हाम्रो पुण्य सरलाई नचिने कोही पनि छैन, राष्ट्रिय व्यक्तित्व। अब सरले चाहिँ अलिकति गल्ती गर्दैन, हाम्रो सम्पूर्ण पार्टी कोल्याप्स हुन्छ। हामी जिम्मेवार छौँ। म उमेरले सानै हुँदा हाम्रो सरहरू चाहिँ आउनुभएको छ, परिपक्व व्यक्तित्वहरू, तैपनि म संरक्षक हो, उपाध्यक्षको रोलमा मैले भूमिका निर्वाह गरेको हुनुपर्छ। थोरै हामीले कमी कमजोरी गर्ने बित्तिकै हाम्रो पार्टीमा खलल आउँछ, हाम्रो पार्टीको प्रतिष्ठामा चाहिँ आँच आउँछ। हामी सचेत छौँ, हाम्रो पार्टीको नामै सचेत भएको र हामी सबै सचेत हुनु जरुरी छ। र राष्ट्रिय जीवन छ, अन्तर्राष्ट्रिय जीवन पनि छ। हाम्रो सर फेरि अन्तर्राष्ट्रिय बन्नु पर्यो, अन्तर्राष्ट्रिय भइसक्नु भएको छ। हाम्रो त अहिले पार्टी त 60-65 देशमा हाम्रो पार्टीको सञ्जाल बनिएको छ। 77 जिल्लामा 60 जिल्लामा हाम्रो चाहिँ समिति गठन भइसकेको छ। साथीहरूले यो म्यासेज पठाउनु पर्यो कि यो पार्टीमा यस्ता यस्ता व्यक्तित्वहरू हुन्छ, यो पार्टी यसरी चाहिँ विस्तृत विकास भएर गइरहेछ, त्यो भएर यो पुरानो पार्टीमा अल्झिएर बस्नु जरुरत छैन भनेर सरहरूले चित्त बुझाउन सक्नु पर्यो, जनताको मत जित्न सक्नु पर्यो भन्ने कुरामा म चाहिँ सरहरूले म अगाडि बढेँ। अब एउटा प्रश्न यहाँनिर चाहिँ म मानव चाहिँ खानको लागि बाँच्छ कि बाँच्नको लागि खान्छ? ठिक हो। अब यो नयाँ पार्टीको जरुरत छ भन्ने कुरामा म धेरै अल्झिएँ, म अगाडि गएँ। अब यो हाम्रो पार्टी चाहिँ अरू पार्टीभन्दा के चिजमा चाहिँ भिन्न हो त भनेर साथीहरूलाई पनि सोध्न सक्छन् गाउँघरमा। यो नयाँ पार्टी त जुन चाहिँ नेपाली पार्टी त हामीले बनाएको छौँ, यो अरूभन्दा के हो त नि भिन्न? नम्बर 1, यो भिन्न के हो भन्दाखेरि यसको सिद्धान्त फरक छ। अब कम्युनिस्टहरूले चाहिँ के भन्छन् भनेदेखि हामी चाहिँ साम्यवादसँग पुग्छौँ भनेर त सपना पार्छौँ। साम्यवाद कहिले पनि पुग्दैन, सपना हो त। उनीहरूले के पनि भन्छन् भनेदेखि सबै समान हुन्छन्, समान कहिले पनि हुँदैन मान्छे। हाम्रो अनुहारै मिल्दैन अरूसँग, हाम्रो बानी मिल्दैन, हाम्रो आदत मिल्दैन। सरले लगाएको लुगा म लाउनै सक्दैन, मेरो आफ्नै टेस्ट छ। इक्वालिटी भन्ने कुरा प्रकृतिले दिएकै छैन। फेरि सबैलाई बराबर दियो म त हजुरले जति खान सक्नुहुन्छ म त्यति खान सक्दिनँ नि त, खेर जाने भएन, बराबर दियो भने। त्यो भएको इक्वालिटी भन्ने कुरा होइन कि, बरु चाहिँ समतावाद हुनसक्छ। उसको आवश्यकता अनुसार ठुलो अग्लो छ भने त्यसलाई लुगा बढी चाहिन्छ, ओचो छ भने लुगा कम चाहिन्छ। त्यो भएको हुनाले साइज फरक हुन्छ। यी चिजमा चाहिँ हामी चाहिँ पुग्यौँ र हाम्रो चाहिँ सिद्धान्त के छ भने सर्व पहिचानवाद भन्नाले चाहिँ पुरा प्रकृतिमा भएका चाहिँ जीव, निर्जीव, वनस्पतिहरूको बिचको त्यसलाई सम्पूर्ण तिनीहरूको बिचको अन्तर्क्रिया, तिनीहरूको अन्तर सम्बन्ध, तिनीहरूलाई राम्रोसँग पहिचान गरेर, तिनीहरूको लाइफ साइकललाई विचार गरेर, तिनीहरूको चाहिँ जीवन चक्रलाई विचार गरेर तिनीहरूलाई अधिकार दिनुपर्छ। तिनीहरूको चाहिँ अलिकति तिनीहरूको बिचको एक आपसमा भएको सम्बन्धलाई हामीले विचार गर्नुपर्छ, यसलाई जोगाउनुपर्छ, सन्तुलन कायम गर्नुपर्छ र यिनीहरूको आफ्नो चाहिँ अस्तित्वलाई जोगाउनुपर्छ भन्ने पक्षमा हामी छ। पूर्ववक्ता साथीले भनिसक्नु भएको छ, हाम्रो चाहिँ प्रकृतिमा भएका चिजहरूलाई जोगाउनुपर्छ, सन्तुलन राख्नुपर्छ, हाम्रो संस्कृतिलाई जोगाउनुपर्छ, हाम्रो पैसालाई जोगाउनुपर्छ। हामी नेपाली हो, हामी चाहिँ सगरमाथा र बुद्धको देशका हामी नागरिक हो, हामी गोर्खालीका सन्तान हौँ। यो कुरा बिस्तारै लोप हुँदै गइरहेको छ। यसलाई हामी जगेर गर्नुपर्छ भन्ने मान्यताबाट हामीले चाहिँ सर्व पहिचानवाद र हाम्रो चाहिँ शिक्षा, स्वास्थ्य, रोजगार गभर्मेन्टले ग्यारेन्टी गरिदिनुपर्छ र हामी चाहिँ खास गरी चाहिँ समतावादतिर, नागरिक समाजवादतिर उन्मुख छौँ। र यो पुँजीवादी ढङ्गबाट चाहिँ खुल्ला अर्थतन्त्रमा हामी विश्वास गर्दैनौँ। यसले के गर्न सक्छ भने विस्तृत आत्मनिर्भर इकोनोमीलाई यसले चाहिँ अङ्गीकार गर्दछ र लास्टमा हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि समतावादतिर हाम्रो उन्मुख हुन्छ हाम्रो चाहिँ पार्टीको सिद्धान्त। किनभने पार्टी भनेपछि विचारले गभर्न हुन्छ, विचारले निर्देशित हुन्छ, यसको सिद्धान्त हुन्छ, यसको विधि प्रक्रिया हुन्छ, यसको विधान हुन्छ, यसको कार्यशैली हुन्छ, अनुशासन हुन्छ, यसले गभर्न गरेको हुन्छ। त्यो भएर हाम्रो चाहिँ सिद्धान्त भनेको यो हो भनेर सरहरूले चाहिँ गाउँघरमा जानुभयो भनेदेखि सरहरूले चाहिँ यो भन्न सक्नु पर्यो। र यसमा पूर्व साथीले पनि भनिसक्नु भएको छ कि अहिले जनजातिहरूले हामीले चाहिँ कहिलेका अधिकार पाएनौँ,
हाम्रो प्रधानमन्त्री हुन पाएन, हाम्रो राष्ट्रपति हुन पाएन भन्ने त्यो भनाइ गुनासो अब रहँदैन। हामी के गरेका छौँ, ब्राह्मण क्षेत्रीहरूको जनसङ्ख्या 12% ब्राह्मणको छ, क्षेत्रीहरूको 16% छ, त्यो लगभग 25-26% हुन्छ र सबै समुदायलाई समेट्ने गरेर ब्राह्मण क्षेत्रीलाई 25%, जनजातिलाई 25%, तराईवासीलाई 25% र सोकल दलित समुदायलाई पनि 25% हरेक सेक्टरमा उनीहरूको सहभागिता ग्यारेन्टी गर्ने किसिमको हामीले विधान बनाएको छ। अब हामीले अब चाहिँ त्यो सुन्नु पर्दैन गुनासो। तराईवासीले हामीलाई त धोती काटे भन्ने, हामीलाई अधिकार दिने, हेला गर्ने भन्ने कुरा आउँदैन। त्यहाँबाट 25% सहभागिता केन्द्रसम्म पुग्छ। त्यहाँको मान्छे चाहिँ अब आएर चाहिँ हरेक सेक्टरमा उसले सहभागिता जनाउनु पर्ने भयो र जनजातिहरू पनि हामी चाहिँ अधिकारबाट वञ्चित भयौँ भन्न पाएन र दलित समुदाय पनि समेटिएकै छ। यो भनेको के भन्थ्यो, अब कहिले पनि आन्दोलनै नहुने खालको चाहिँ वातावरण सिर्जना हुन्छ। अब यो देश चाहिँ हाम्रो पनि हो, यो नेपाल मेरो पनि हो भन्ने किसिमको एउटा चाहिँ अपनत्व यहाँ डेभलप भएर जान्छ। हेर्नुहोस्, अनि हामी बिचको चाहिँ भाइचारा पनि डेभलप भएर जान्छ, हाम्रो सम्बन्ध पनि सुमधुर भएर जान्छ भनेर हामीले चाहिँ यो किसिमको चाहिँ वातावरण के अरे यो किसिमको सिद्धान्त लगाएका छौँ। र एउटा व्यक्ति 2 कार्यकालभन्दा ठुलो पोस्टमा बस्न पाइँदैन। अहिले देउबा 5 पटक भयो, गिरिजा 6 पटक प्रधानमन्त्री भयो। ती रामशरण महतले चाहिँ ती गद्दार रामशरण महतले यो देश बिगार्यो र उनले 6 पटक नै अर्थमन्त्री भएको छ। उनले खुला अर्थतन्त्र भनेर ढ्वाङ पुगे। अहिले आएर चाहिँ एमसिसी चाहिँ चाहिन्छ भनेर चाहिँ उनले चाहिँ त्यस्तो किसिमको कुरा गर्दै हिँडेको छ। त्यो भएर 6 पटक होइन कि अब 2 पटक हरेक की पोस्टमा 2 पटक भनेर बस्न पाउँदैन। अब राष्ट्रपति पनि चक्रीय प्रणालीमा हुन्छ। राष्ट्रपति चाहिँ एकचोटि ब्राह्मण समुदायको छ भने अर्को पटक चाहिँ जनजाति समुदायको अथवा दलित समुदायको चाहिँ आउँछ। अनिवार्य विधानले चाहिँ ग्यारेन्टी गरेका छ। त्यसो भएपछि के भयो, सबैको सहभागिता भएकै भएन। तर त्यहाँ चाहिँ के छ भन्दाखेरि कम्पिटिसनको हिसाबले सबैको सहभागिता त्यहाँ रहन्छ। र अर्को अब अहिले के भइरहेको छ, संसदीय प्रणालीबाट चाहिँ यो किनबेचको कुराहरू कहिले के अस्थिर भएको हुनाले हामीले के भइरहेको छ भन्दाखेरि अब जननिर्वाचित प्रधानमन्त्री हुन्छ नेपालमा। जनताको मत लिएर आउँछ, त्यो अहिलेसम्म भएको छैन। हाम्रो पार्टीको सिद्धान्त र सदनबाट चाहिँ निर्वाचित राष्ट्रपति हुन सक्छ। राष्ट्रपतिले पनि त्यो अधिकार दिएको हुन्छ चेक एन्ड ब्यालेन्सको लागि र प्रधानमन्त्री यहाँ रहन्छ। जननिर्वाचित प्रधानमन्त्री भएपछि उसले बाहिरबाट विज्ञ विशेषज्ञलाई चाहिँ छानेर प्रधानमन्त्रीहरू चाहिँ मन्त्रीमण्डल गठन गर्छ। लब्ध प्रतिष्ठित व्यक्तिहरू र विज्ञहरूबाट चाहिँ मन्त्रीमण्डल गठन गर्छ। प्रतिनिधि सभा जुन चुनेर आउँछ नि, तिनीहरू त खालि चाहिँ विधेयक बनाएर बस्छ। अब त्यसो भयो भने चुनावी खर्च यो भ्रष्टाचार रोकिन्छ। यो सोच हामीले राखेका छौँ। यो किसिमले चाहिँ जाँदा राम्रो हुन्छ भनेर अर्को चाहिँ हामीले चाहिँ अब कुनै पनि सेक्टरमा चाहिँ वैज्ञानिक प्रणाली चाहिँ डेभलप गरेर जान्छौँ हामी। अब यो व्यक्तिवादी चाहिँ आजदेखि चाहिँ यसमा भने हजुरको तालमा हुँदैन। अब गुरु योजना बनाएर प्रणाली विकास गरेर ठ्याक्क त्यसलाई नियम कानुनमा बाँधेर हामी राख्छौँ र त्यो आफै पनि चल्ने खालको। जस्तो रेललाई चाहिँ लिगमा हाल्दै सिक्यो, लिग छोड्नु पाउँछ? त्यो त स्टेसनमा गएर रोकिन्छ, स्टेसनमा रोकिन्छ, नत्र लिगै कुद्छ। त्यो किसिमको हामीले हरेक सेक्टरलाई हामी त्यो नियममा बाँध्ने हाम्रो चाहिँ जमर्को हुनेछ भन्ने कुरा छ। र अर्को हामी विधि प्रक्रिया मान्यता गर्छौँ। विधि प्रक्रिया हुन्छ, पार्टी चल्नुपर्छ भन्ने कुरामा हामी विश्वस्त छौँ र त्यसैलाई फलो गर्छ। यसको नियम कानुन छ, यसको अनुशासन छ, यसलाई हामी चाहिँ यो पार्टीले चाहिँ अङ्गीकार गर्दै लैजानेछ। भ्रष्टाचार मुक्त समाज हो, हामी जातीय कुरो मान्दैनौँ। सम्पूर्ण विभेदहरू त्यसलाई यहाँ राखेर चाहिँ कामै छ। त्यसले चाहिँ अल्झाएको छ, हाम्रो विकासमा अल्मल्याएको छ, विकासलाई रोकेको छ। त्यसले हाम्रो स्वाभिमानलाई चाहिँ आज पुऱ्याएको छ। विश्वमा हाम्रो चाहिँ यस्तो पनि देश छ नेपाल जहाँ कि यस्तो छ भनेर भन्दाखेरि हाम्रो चाहिँ हामीलाई पनि बेमोज हुन्छ। त्यो भएर यस्ता चिजहरूलाई राखेर कामै छैन भन्नेमा हामी चाहिँ निचोडमा पुगेका छौँ। अब म अगाडि बढेँ। अब सरहरू चाहिँ गाउँघरमा जानुहुन्छ, त्यहाँ चाहिँ 2-4वटा प्रश्नहरू सोध्न सक्छन्। यो पार्टी पनि चाहिँ कतैबाट सञ्चालित छ कि भनेर सोध्न सक्छ। सञ्चालित छैन, यो कतैबाट सञ्चालित छैन।
हाम्रो नेतृत्व चाहिँ डिकुरा पब्लिकेसनको एउटा पब्लिकेसन हाउस ठुलो इन्डस्ट्रीमा हुनुहुन्थ्यो, अध्ययनशील हुनुहुन्थ्यो, लेखक हुनुहुन्थ्यो र यहाँको गन्जाको र यो देखेर चौपट भएर आचित्र भएर चाहिँ निस्किनु भयो। अब केही गर्नुपर्छ भनेर निस्किनु भयो। म इन्जिनियरिङ पेसामै अल्झिया थिएँ, आफ्नो रोजीरोटी गरेर आएको थिएँ, 1-2 लाख रुपियाँ तलब पनि पाउँथेँ। म पनि निस्किरहेको त्यो यतातिर लाएर मात्रै भएन, भोलिको पिँढीलाई चाहिँ हामी पनि यत्तिकै चुप लाएर बसेर आफ्नो मात्रै दुनो सोझाएर बसेर हुँदैन भनेर चाहिँ बाहिर निस्क्यो। हामीसित त्यस्तै चाहिँ साथीहरू अरू पनि हुनुहुन्छ, आफ्नो घर परिवार सब छोडेर देश र जनताको लागि केही गर्नुपर्छ समयमै भनेर। होइन, फलामलाई त तात्तिएकै बेला पिट्नुपर्छ, सेला पिटेर सेप आउँदैन, यो तात्तिएकै बेला सेप दिनार हामी यहाँ तात्तिएका छौँ। अब 22 घन्टा लाएर हामी यहाँ छौँ। सरहरूले ध्यान दिएर सुन्नुहुन्छ, सुन्नु भएको पनि छ। यो म्यासेज चाहिँ जाओस्, टोलमा जाओस् र यो पार्टी कताबाट सञ्चालित छ भनेर आयो भने कताबाट सञ्चालित होइन भन्ने कुरामा सरहरूले चाहिँ कन्भिन्स गर्न सक्नु पर्यो। अर्को चाहिँ के क्वेसन आउन सक्छ भनेदेखि अहिले यो कुन स्रोतबाट चल्या छ, कतैबाट उद्योगपतिबाट अथवा कतैबाट चाहिँ पैसा उठाएर चाहिँ गरेको छ कि होइन। हामी त आफैले उठाएर गरेका छौँ। हामीले पकेटको पैसा उठाएर आज पनि यो कार्यक्रमको लागि पनि पकेटबाट उठाएर चाहिँ हामी चाहिँ गरिरहेका छौँ र कसैले 2000, कसैले 1000, कसैले 1500 यो जम्मै चिज उठाएर अहिले विदेशबाट पनि साथीहरूले चाहिँ हाम्रो पार्टीको खातामा तपाईँहरू कार्यक्रम गर्नुहोस् हामी छौँ नि भनेर उनीहरूले पैसा हाल्दैछ। तर हाम्रो पार्टीको खातामा आउँछ, त्यो फेरि हामीले वेबसाइटमा हालिदिन्छ, उसले पनि हेर्न पाउँछ कति पैसा कसले पठायो र केमा खर्च, कुन शीर्षकमा खर्च भयो भनेर हामी त्यही उसमा वेबसाइटमा हालिदिन्छौँ। तपाईँले त्यो वेबसाइटमा हेर्न पाउनुहुन्छ र छर्लङ्गै देख्नुहुन्छ। यी कुराहरू छन् र जम्मू सरकारका विषय केही पनि हुनु भनेदेखि पुरा सैद्धान्तिक कुराहरू भन्दा अलिअलि चाहिँ जनतालाई सेवा दिने खालका उनीहरूलाई के छ समस्यालाई सुनिनु मात्रै भयो भने पनि घाउमा मलम लगाए जस्तो हुन्छ। त्यो भएर चाहिँ त्यो गाउँघरमा टोलमा छिमेकमा गएर त्यहाँ गएर बसेर चिया पिएर जनगुनासो सुन्ने काम पनि हामीले गर्नुपर्छ। र अब जनताका गुनासा कस्तो हुन सक्छ भने जनजीविका सहज होस्, प्रशासनिक कार्य सहज होस्, झन्झट नहोस्, महँगी नियन्त्रण होस्, प्रकोपको समयमा राहत मिलोस्, शिक्षा स्वास्थ्य रोजगार चाहिँ सहज होस् भन्ने हाम्रो चाहिएको यो हो नि त। यी चिज सहज गर्नलाई हामीले चाहिँ जमर्को गरिरहेको छौँ र कसरी चाहिँ यो पार्टीले भिन्न किसिमको काम गरेर यसले चाहिँ कसरी चाहिँ नयाँ तरिकाले जाने भन्नेमा हामी सोच विचार गरिरहेको छौँ। दिन रात हामी चिन्तन मनन यसमा छ। म अगाडि बढ्ने अब जीवन दर्शन र जीवनशैली पनि तपाईँ नेता बन्ने हो भनेदेखि जीवन दर्शन जीवनशैली मिलाउनु पर्छ। तपाईँको जीवनशैली राम्रो छैन भने तपाईँ आफै चाहिँ चुरोट खानुहुन्छ, छोरालाई चुरोट नखा भनेर हुन्छ। उसले देखिरहेको छ तपाईँ किन खानुहुन्छ भने सोध्दा तपाईँसँग उत्तर छ छैन। त्यो भएको हुनाले आफ्नो जीवनशैली पनि सुधार्नु जरुरत छ। हाम्रो जीवनशैली हाम्रो स्कुलिङ नै ठिक छैन, त्यो भएको हुनाले हाम्रो सिकाइ पनि ठिक छैन, हाम्रो जीवनशैली ठिक छैन। त्यो भएर त्यसलाई पनि सुधार गर्नुपर्छ भनेर हामीले चाहिँ मैले अलिकति थोरै यहाँलाई चाहिँ जानकारी दिन चाहेँ। हामीसित टाइम कम भएको हुनाले म एकदम चाहिँ फास्ट फोकस जान खोजिरहेको छु। पिएचडी भनेको डक्टर अफ फिलोसफी हो। पिएचडी भनेको डक्टर अफ फिलोसफी। म डक्टर अफ फिलोसफी भनेको दर्शन हो। जीवन दर्शन बिनाको, जीवन सिद्धान्त बिनाको, जीवन चाहिँ अनुशासन बिनाको हुँदैन। र पोलिटिसियन लिडरहरूले चाहिँ केही न केही दर्शन जान्नुपर्ने हुन्छ। एकोरो सोचाइबाट हुँदैन क्या। दर्शन भन्नाले त्यसले एनालाइसिस गर्ने चाहिँ हरेक फ्याक्टरलाई जोख्ने तौलने त्यसले सिकाउँछ। जस्तो मैले अहिले एउटा कुरा सोधेँ भने तपाईँहरूले चाहिँ ठ्याक्कै चाहिँ भन्नलाई अप्ठ्यारो पर्छ। जस्तो मैले सोधेँ एउटा नदी रहेछ भागीरथी नदी। ध्यान दिएर सुन्नुहोस् है, पछि फेरि मैले सोध्छु। नारी एउटा भागीरथी नदी रहेछ, त्यहाँ चाहिँ एकजना नारी चाहिँ नुहाउन आउँदै रहेछ। जस्तै एकादशीको दिनमा पनि नुहाउन आउँदै रहेछ र उनले चाहिँ एकदम गहनाले सुसज्जित भएकी रहेछन् र उनले नुहाउँदाखेरि सबै खोली छ, गहना चाहिँ त्यही दृश्य। त्यो नदीको किनारमा
चमक चमक हिरा मोती जवाहरात हार चाहिँ चमक चमक टल्केर एकजना महात्मा त्यही बाटो भएर चाहिँ आउनु भएको छ। त्यो भयङ्कर टल्केको देख्नुभयो, तर उहाँले झोलामा हाल्नुभयो। हेर्नुहोस् है, त्यो एकदम टल्किरहेको थियो। हिरा मोती पनि देख्नुभयो उहाँले, महात्मा है, उहाँले झोलामा हाल्नुभयो। क्वेसन, महात्माले ठिक गर्नुभयो? ठिक गर्नुभयो। महात्माले ठिक गर्नुभयो? ल हात हराउनुहोस् न, कतिजनाले चाहिँ ठिक गर्नुभयो भने? एकजना, दुईजना। म सोध्छु, अब हेर्नुहोस्, महात्माले ठिक गर्नुभयो कुन अर्थमा भनेदेखि ती नारीले त त्यति बहुमूल्य चिज खोज्न त फेरि आउँछ, आउँदा त त्यसले झोलामा हालिदियो भनेदेखि त फेरि उसले त पाउँदैन। पाउँदा त्यो अर्थमा त उसले ठिक गरे नलिएकोमा। फेरि त्यो अर्को बटुवा जो पनि त आएर झोलामा हालिदिन सक्थ्यो त। अब के छ तपाईँको विचार? अर्को बटुवाले त्यो झोलामा हालिदिन सक्थ्यो। महात्माको झोलामा परेको त उसले कुनै परोपकारी काममा लगाउन सक्थ्यो त। अब कुनै एउटा बटुवाले झोला हालिदिएपछि त त्यो निष्क्रिय भएर गएन न, पहिलाको मालिकले पायो न। भन्नुहोस् के छ? मेरो विचारमा चाहिँ के हो भनेपछि चाहिँ अरूले जोसुकै गरौँ, आफूले गलत नगरौँ भन्ने धारणा चाहिँ महात्माको भयो। बस्नुहोस्, अब दर्शन यहाँ सुरु हुन्छ। अब यहाँ दर्शन सुरु हुन्छ, फेरि म अगाडि बढेँ। त्यसको 15 मिनटपछि फेरि अर्का महात्मा आउनु। तपाईँको दिमागमा चक्कर आउँछ। हेर्नुहोस् है, दर्शन कस्तो हो। अनि ती महात्मा चाहिँ आए त तिनले त के गर्नु, झोलामा हालिदिइहाल्नुहोस्। झोलामा हालेर आफ्नो बाटो लाग्यो। यी महात्माले ठिक गरे? के छ विचार? पहिलो महात्माले चाहिँ सांसारिक जीवनबाट विरक्तिएका महात्मा आफ्नो कुनै ज्ञानको खोजीमा हिँडेका थिए र उसले झोलामा हालेन। अर्काको चिजमा गर्दैन, हाल्दैन। ऊ रोली, त्यो खोज्ने मान्छे रोली भनेर उसले हालेन। अब अर्को महात्मा आउँदाखेरि चाहिँ उनी सांसारिक जीवनबाट विरक्तिएका त होइन, उनलाई त सुन चाँदीमा मोह त रहेछ नि त। अब उसले झोलामा हालिदिए। अब यी दुईटा महात्मामा कुन चाहिँ ठिक हो भनेर म सोध्दैछु। तपाईँले पहिलो महात्मा भन्नुभएको छ, अरू साथीहरू केही छ जिज्ञासा गर्नुहोस्, कुन चाहिँ महात्मा ठिक हो? त्यही सुन हाल्ने महात्मा ठिक हो। कसरी? अर्काको चिज झोला हाल्न पाइन्छ? गोरा जीव चाहिँ उसको के हो उद्देश्य त त्यो हो नि आफू म अगाडि बढेँ। ती महात्मा चाहिँ हिँड्दै थिए, त्यहाँ एकजना बुढी आमा चाहिँ रोइराख्नु भएको छ। पहिलो महात्माले खासै सोधेन। हेर्नुहोस्, उनीसित झोलामा नि केही थिएन, पैसामा नि केही थिएन, सोधेन, अगाडि बढे। दोस्रो महात्माले चाहिँ सोधे, हेर्नुहोस् आमा तपाईँ किन रुनु भएको हो? उनले के बिलाउन गरेको थाहा छ? बाबु, मेरो एउटा मात्र प्यारो मुटुको टुक्रा छ, चिकित्सा बिरामी छ, उसलाई अपरेसन गर्नुपर्ने, मसित पैसा पनि छैन, म बेसारा भएँ, कसैको सहयोग पनि छैन। त्यो अपरेसन नगर्ने पनि मेरो छोरो बाँच्दैन। त्यो भएर म उपाय नास्ति, केही उपाय नभएको भएर म चाहिँ रोक्यो भनिदिएपछि त्यसो भए चिन्ता नमार्नुहोस्, मसित एउटा हार चाहिँ यहाँ भेटाएको थियो, यही हार चाहिँ बेच्नुहोस् र यो अपरेसन गर्नुहोस् छोराको भनेर उनले त्यहाँ दिदिए। अब कुन महात्मा ठिक हो भने? दुईटै महात्मा ठिक हो। अब त्यसरी बोल्न पाइन्छ? अहिले पहिलो भने पहिला चाहिँ त्यो महात्मा ठिक हो भन्ने, फेरि अहिले दुवै ठिक भन्न दुईटै ठिक भयो त महात्मा बोल्नु पर्यो एउटा। हजुर, अब हेर्नुहोस् है, यहाँ अब दर्शन एकछिन यहाँ दर्शन सुरु भयो। दर्शन के हो भने एउटा त्यो काटेर आयो भने त्यो जसले चाहिँ त्यो हार दिएको छ उनको प्रेमीले दिएको हुन सक्यो होइन? त्यो हारका कारण उनको जीवनमा उथल पनि आउन सक्छ, मृत्युसम्म पनि हुन सक्छ, सम्बन्ध विच्छेद हुन सक्छ। एउटा त्यहाँनिर दर्शन आयो है, तर्क वितर्क क्या दर्शन भनेकै यही हो नि। राजनीतिज्ञले त एकदम तौलाउनु पर्छ त, हरेक सम्भावनालाई तौलन सक्नु पर्यो, त्यसलाई केलाउन सक्नु पर्यो। त्यो कुरा म यहाँ दिन खोज्दैछु। यसको अर्थ त यो कथा भन्दा पनि तपाईँले यो कोरिएर चाहिँ निर्णय दिन पाउनु भन्न खोजेको।
अर्को कुरा के हो भनेदेखि तपाईँले चाहिँ त्यो नदीमा टल्केको चिज चाहिँ जुनै पनि बटुवाले लिएर जान सक्थ्यो। धन्न महात्माको हात परेछ, यो राम्रो कुरा हो। फेरि ती दोस्रो महात्माले चाहिँ झोलामा हालेर आफ्नो घर परिवारमा त खर्च गरेन नि त, युज गरेन नि त, दिने मान्छेलाई दिए नि, त्यो त उदार त हो नि त। अनि उनी चाहिँ व्यवहारिक महात्मा रहेछ होइन। एक ठाउँबाट उचालेर लिएर गए, अर्को ठाउँमा चाहिँ सेवा गरे। अनि पहिलो महात्मा पनि ठिक हो। किन ठिक हो भने उनले चाहिँ झोला हालेको छैन, के सोध्नु त नि हामी। अनि फेरि तपाईँले मूल्याङ्कन गरेको ठाउँ चाहिँ जम्मा 15 मिनटको हो। के 15 मिनटमा जीवनमा उसले के गरेको छ त्यसलाई मूल्याङ्कन गर्न मिल्छ? म 15 मिनटमा मेरो चाहिँ उमेर 50, 60, 55 वर्षको उमेरमा तपाईँले जम्मा 15 मिनट हेरेर चाहिँ यो मान्छे खराब रहेछ भन्न पाउनुहुन्छ? मैले जीवनमा के काम गरिरहेको छु त हजुरलाई थाहा छैन नि त। यी कुराहरू छ, त्यो भएर चाहिँ दर्शन चाहिन्छ भन्ने पक्षमा म है। दर्शन जीवन जगत र संसार ब्रह्माण्डलाई हेर्ने यी सम्पूर्ण अवयवहरू बिचको अन्तर्क्रिया प्रतिको बुझाइ व्याख्या गर्ने दृष्टिकोण प्रकृति र मानव समाज विकासको भित्री आँखा हो भनेर भन्छ। यो चाहिँ भित्री आँखा हो। जीवन दर्शन जगत संसार ब्रह्माण्ड हेर्ने र अन्तर्क्रिया प्रतिको बुझाइ हो। त्यो भएर यो दर्शन जरुरत छ भन्ने कुरामा म गएँ। दर्शन बौद्धिक सारतत्व संस्कृतिको जीवन्त आत्मा हो भनेर कार्ल मार्क्सले भनेको छ। एक मिनट है। हेलो हेलो, म 3 बीचमा बाहिर निस्किन्छु। म अहिले प्रेजेन्टेसनमा छु, तपाईँकै लागि मैले आफ्नो प्रेजेन्टेसनलाई अगाडि बढाएको छु। ल दर्शनको उत्पत्ति ग्रिसमा भएको थियो र ग्रिसमा चाहिँ ग्रिस भाषामा फिलोस भनेको प्रेम र सोफिया भन्नाले विवेक भन्ने बुझिन्छ। र दर्शन शास्त्र मानव दर्शन युनान भन्ने ठाउँमा चाहिँ 2500 वर्ष अगाडि त्यो र पाइथागोरसले यसलाई युज गरेका थिए। र जीवन दर्शन दर्शन शास्त्रीमा चाहिँ प्लेटो, हेगेल, पेल्स र फायरबाखको नाम आउँछ। र त्यसमा दर्शनमा मेरो पनि अलिकति सुझाव छ, मेरो पनि सुझाव छ। र दर्शन सम्बन्धी केही एउटा पुस्तक पनि अब निस्किन्छ, हजुरहरूलाई म पछि सेयर गर्छु। म अगाडि बढ्छु। शरीर स्वस्थ भयो भने दिमाग स्वस्थ हुन्छ कि दिमाग स्वस्थ भयो भने शरीर स्वस्थ हुन्छ? शरीर स्वस्थ भने दिमाग स्वस्थ हुनु पर्दैन? एकछिन, दिमाग स्वस्थ भयो भने शरीर स्वस्थ हुन्छ कि शरीर स्वस्थ भयो भने दिमाग स्वस्थ हुन्छ भनेर सोध्दैछु मैले। दुवै चाहिन्छ, दिमाग स्वस्थ पनि चाहिन्छ, शरीर स्वस्थ पनि चाहिन्छ। तर दिमाग स्वस्थ हुन्छ, शरीर स्वस्थ भयो भने सम्पूर्ण अङ्ग स्वस्थ हुन्छ। बुझ्यो त? यो अगाडि बढ्यो। अब जीवनशैली भन्ने कुरा पनि छ, लाइफस्टाइल। तपाईँले राम्रो जीवनशैली अपनाउनु भनेको तपाईँको समय बर्बाद हुन्छ, तपाईँको प्रयत्न प्रयास विफल हुन्छ, तपाईँको पैसा खर्च हुन्छ र एनर्जी पनि लस हुन्छ। भनेर त्यो जीवनलाई सही ढङ्गले परिचालन गर्न जानिएन भने, सकारात्मक ऊर्जा तपाईँसित सकारात्मक सोच भएन भने जीवन सही बाटोमा हिँड्दैन। अनि त्यसपछि सफलता पनि हात पर्दैन। जे तपाईँले पेसा व्यवसाय गर्नुहुन्छ त्यो फेल खान्छ भन्ने कुरामा हामीले चाहिँ यसमा मैले थोरै के भन्न खोजेँ भनेदेखि सहज जीवन यापन गर्न यो मैले अघि नै बताइसकेँ, म अलिकति अगाडि बढेँ। भिन्न सोच दृष्टिकोण सिकाइ कार्यशैली राम्रो हुनुपर्छ। नत्र भने पुरानै ढर्रामा चलेर पुरानै तरिकाले चलेर नयाँ चिजको आशा नगरे पनि हुन्छ भन्ने पक्षमा समय परिवेश परिस्थिति वातावरणलाई बुझी सकारात्मक सोच दृष्टिकोण बनाई जीवनशैली अपनाई सरल तथा इमान्दार बनी कर्तव्य प्राप्त गरी लक्ष्य प्राप्तिमा निरन्तर परिश्रम गरी विकासको गतिमा हिँडेमा सफलता अवश्य मिल्दछ भन्नेमा हाम्रो बुझाइ यो कुरा। अर्को चाहिँ पुरातन परम्परागत रूढिवादी अन्धविश्वासी सङ्कीर्ण सोच चिन्तन कार्यशैली र संस्कार अँगालेर विकासमा फड्को मार्न सकिँदैन। त्यसमा टोक्का दिएँ मैले। पुरानै शैलीबाट चलेर नयाँ चिजको आशा गर्नु सम्भवै छ। अब यो जम्मै कुराहरू मैले अहिले राखिनँ, टाइमको पाबन्दीलाई विचार गरेर। दृष्टिकोण पनि हुन्छ, भिजन
हजुरले जुन चिजमा आँखा लगाइराख्नु भएको छ नि मैले त्यसलाई वास्तै गर्दैन। मैले जे चिज देखिरहेको छु देख्दैछु के भने के भने अब यहाँ सरलाई सोध्ने टाइम म कम दिएँ किनभने मसित टाइम कम भयो। यसलाई यसैलाई तन्काएर म 1 घन्टा बोल्न सक्छु, अब त्यो हामीसित टाइम छैन नि त। सरले जे चिज हेरिराख्नु भएको छ, जे चिजमा ध्यान दिनुभएको छ त्यसलाई म बदलाई राख्दिनँ भनिदिइसकेँ। जुन चिज मैले देख्छु नि सरले देख्नै सक्छ। सरको कृष्णको अनुहार र हाइटै मिल्दैन मेरो कृष्णसँग, किनभने मेरो चिन्तन, मेरो भावना, मेरो विचार फरक छ क्या, मेरो हेर्ने दृष्टिकोणै फरक छ। सरले केही चिजमा ध्यान दिनुभयो र मैले अर्कै चिजमा ध्यान दिन्छु अनि सरले देख्न सक्नुहुन्छ मेरो कुरा। हरेकको आफ्नो आफ्नो सोच छ, आफ्नो आफ्नो चिन्तन छ, भगवानप्रतिको आस्था फरक छ। धेरै टाढा देख्नुभएको हो त्यो भिजन चाहिँ जुन छ नि दृष्टिकोण हो क्या, त्यो दृष्टिकोण चाहिँ अदृश्य हुन्छ, त्यो त भित्रै देखिटो आउने कुरा हो। अब त्यो भएर स्पष्ट दृष्टिकोण, विचार, सोच, चिन्तन, हृदय। अब यो चिज चाहिँ कस्तो हुन्छ नि धेरैको चाहिँ सरले अब के गर्नु पर्यो भने नाक कस्तो छ मतलब नराख्नुहोस्, चुचोस् कि टेप्छोस्, अनुहार कस्तो छ त्यो पनि यसो 5 मिनट हेर्नलाई यसो मिलेको राम्रो हो एकछिन है। अनि रङ कस्तो छ, कालो छ कि गोरो छ, कुन जातको हो, कुन धर्म मान्छ, कुन पेसा अपनाउँछ, यसको बाबा धनी छ कि गरिब छन्, कुन राजनीति गर्छ मतलब नराख्नुहोस्। त्यसो मतलब केमा राख्ने सोध्नु मलाई 4 चिजमा राख्नुहोस्। उसको बुद्धि विवेक कस्तो छ, उसको विचार कस्तो छ, उसको व्यवहार कस्तो छ, बोली वचन कस्तो छ। यी 4 चिज जरुरत छ। सरको पैसा मलाई दिनुहुन्छ म पनि दिन्न, यदि दिइहाल्नु भने फिर्ता गर्नुपर्छ मैले। सरको नाकले मलाई घोट्ने हो र, सरको कालो मलाई सर्ने हो र, सरको बाबा जस्तो भयो मलाई के फरक पर्यो? धर्म तपाईँ मान्नुहोस् न, दाना भगवानलाई ढोग्नुहोस्, अब मूर्ति पूजा गर्नुहोस्, मलाई के फरक पर्यो? त्यो तपाईँको स्वतन्त्रता कुरा हो। हेर्ने भनेको उसको योगदान के हो क्या, उसले गरेको कृति के हो, त्यो काम के हो, राम्रो काम समाजलाई दिएको यसलाई हो क्या हेर्ने। यसो हेर्दाखेरि राम्रो लेने राम्रो रहन्छन्, होचा रहेछन्। गान्धी खुट्टी यत्र है, धोती लागा बुढा थियो, के राम्रो थियो त्यो चस्मा थियो, तिनको सम्पत्ति केही पनि थिएन। नेल्सन मण्डेला काला अफ्रिकी नेग्रो हुनुहुन्थ्यो, नेग्रो समुदाय, तर ती जस्तो प्रतिष्ठित मान्छे अरू कोही छैन। अब्राहम लिङ्कन चाहिँ धेरै थिए, आँखा कम्तीको भएको बाँदर जस्ता हेर्दाखेरि। त्यो अहिले बाहिरी आवरण हेरेर त्यसमा नअल्झिनुहोस् भन्ने मेरो साथीहरूलाई मेरो आग्रह। र मैले यो आफ्नो ज्ञान चाहिँ सरहरूसित बाँड्दैछु, किनभने सर चाहिँ मलाई सुन्न आउनु भएको छ। नेतृत्व विकास कार्यक्रम प्रशिक्षणमा हामी जानेका ज्ञानहरू, आफ्नो अनुभवहरू हामी सरहरूलाई सेयर गर्दैछौँ। यी कुराहरू छ। अब यहाँ के र सिकाइहरू मिलेको छैन। बोर्डिङ स्कुलमा चाहिँ इङ्ग्लिस बोल्ने, नेपाली लोक हुँदै जाने, त्यहाँ चाहिँ बच्चाले सानैदेखि टाई लगाएको हुन्छ है। हाम्रो साधारण स्कुलहरूमा चाहिँ टाई साई लगाएको हुँदैन, त्यहाँ त्यहीँनिर चाहिँ बच्चामै कस्तो मानसिकता हालिदिउँ, डिस्क्रिमिनेसन भएन, हिन्द बोध भन्यो त्यो बच्चालाई। यो कुरा पनि ध्यान दिनुहोस् कि बोर्डिङ र त्यो 12+2सम्म सबै बच्चालाई हामीले एउटै आँखाले हेर्नुपर्ने होइन र, त्यो पनि सरकारले त्यही देखेर पछिबाट गरेर गइसक्यो। हाम्रो सिकाइ अर्को चाहिँ त्यो भिरमा नजाए त्यहाँ भूतले तान्छ, त्यो गलत हो। त्यसरी त्यो कमजोर नबनाउनुहोस्। त्यो बच्चामा पहिल्यैदेखि भूत छिराइदिने। अहिले हामीले जातीयताको भूत पनि बच्चालाई छिराउँदैछौँ। यी चिजमा सतर्क हुनुहोस् है। त्यसले नसा नगएर चाहिँ भित्र भिजेपछि त्यसलाई निकाल्नै सकिँदैन। अब बाहिरको अमेरिकीहरू चाहिँ सगरमाथामा चढ्नलाई कति अप्ठ्यारै मान्दैन। हामी डराएर चाहिँ एकदमै चिजहरू चाहिँ अब भारी बोकेर हाम्रो शेर्पाहरू त जान्छन्, हामीहरू हमेसा जान सकिरहेको छ। त्यो भएर चाहिँ 6 महिनाको बच्चालाई युरोपियनहरूले अलग्गै कोठामा सुताइदिन्छ। त्यहीँदेखि ऊ साहसी भएर जान्छ, उसले विकास गर्छ क्या। हाम्रो चाहिँ सरले कहिले कहिले भन्नुहुन्छ भित्रको सिग्नललाई बाहिर ल्याउनुपर्छ भन्नुभएको छ। अर्थ के हो भन्दाखेरि हामीलाई सानैदेखि त्यस्तो सिकाइएको छ कि कमजोर बनाउने खालको चाहिँ शिक्षा, कमजोर बनाउने खालको चाहिँ डर देखाउने, जातीय कुरालाई मानसिकमा तनाव आएर त्यो त्यसै कमजोर हुने भयो। त्यो भएर यस्ता कमजोर बनाउने चाहिँ हाम्रो बच्चाहरूलाई नदिनु होला। अब हामीले चाहिँ युवा पिँढीलाई अगाडि ल्याउन खोजिरहेछौँ। त्यो भएर युवालाई हामीले चाहिँ प्रायोरिटीमा राख्दैछौँ। त्यो भएर साहसी युवाहरू जति साथीहरू युवा हुनुहुन्छ, तपाईँहरूले यो कुरा चाहिँ 1 मिनट पनि समय तपाईँले बर्बाद नगर्नुहोस्, किनभने तपाईँले काम पाइसकेका छ धेरै कुराहरू। म अगाडि बढेँ।
अब संस्कारमा हेर्नुहोस् है, यो दसैँमा चाहिँ बुढा कहाँ गयो टिका लगाइदिन्छ होइन, टिका लगाइदिन्छ। अनि टिका लगाइदिन्छ, उसले के गर्छ भन्दाखेरि आशिष दिन्छ। ठुलो मान्छे भएस्, भाग्यमानी भएस्, यो दुवै गलत। भन्नुपर्थ्यो के भन्दाखेरि असल मान्छे बनिस्, मेहनती बनिस् भन्नुपर्थ्यो क्या। र यो निधारमा चाहिँ 10 औँलाले टिका किन लगाइदिँदो रहेछ भनेर म भोत्लिएँ, खुब चिन्तन गर्नु गएँ। कारण के रहेछ भन्दाखेरि एउटा औँलामा 5 मिलिभोल्टको हुन्छ एनर्जी हुँदोरहेछ। 10वटा औँला गरेर 50 मिलिभोल्टको प्लग लगाएर यहाँ जोडिदिएपछि त हाम्रो दिमाग त यही छ, यसलाई ब्रह्म मानेको छ हाम्रो उसमा। त्यहाँ लगेर आशिष हालिदिएपछि त उसले जम्मै पिरमर्का फुल्ली भयो। बुढाले आशिष पनि दिएको छ, मिठो खाना पनि दिन्छ, अनि राम्रो भएन आनन्दसित उसले सुन्छ। त्यो भएर चाहिँ यो संस्कारमा पनि हाम्रो परिवर्तन हुनु जरुरत छ है। त विवाह पर्वमा चाहिँ ऋण लिएर तामझाम गर्नु त्यो पनि गलत छ। अनि यो दसैँमा चाहिँ खसी बोकाएर हामी त मोज मस्ती गर्ने, भुटुन खाएर चाहिँ मोज मस्ती चाड खाने, यो छ्यालेर बेला रगत बनाएर त्यो नदी नाला सब फोहोर गरेको त्यो राम्रो हो? उसको बिचराको के दोष? एउटा खसी काट्नुहोस् न, त्यसलाई मिलाएर खानुहोस् न, दिनदिनै मासु भात खाना पर्ने, त्यो गलत। अनि बाँसुरी बजाउँदा टोइलेट जान्छ। अब अर्को चाहिँ मैले चाहिँ के हेरेँ भन्दाखेरि चाहिँ श्राद्धमा चाहिँ के गर्छन् भन्दाखेरि एउटा बिरालोले डिस्टर्ब गर्यो भने श्राद्ध गर्दो रहेछ बाँधेर। एउटा पण्डितले बाउको श्राद्ध गर्दाखेरि बाउ पनि कुइट भयो, छोराले श्राद्ध गर्दाखेरि त बिरालो खोजी ल्याएर बाँध्दो रहेछ। त्यो यस्तो देखासिकी पनि नहोस्। हाम्रो दिमाग छ, दिमागले विचार गरौँ, समयअनुसार चल्न पनि जानु। म अब अर्को एउटा टपिक्समा जाँदैछु। ठोक्करीमा म चाहिँ त्यो बताएर चाहिँ म आफ्नो प्रेजेन्टेसन यही सघाउन चाहन्छु। अब म जम्मा 5 मिनट जति मात्रै यसमा दिगो विकास सस्टेनेबल डेभलपमेन्ट यसलाई भन्छ। यसलाई चाहिँ के भनेदेखि प्रकृति, वातावरण, जनजीवन, समाज, स्रोत साधन आदिलाई नकारात्मक असर नपर्ने गरी गरिने विकास। सबैलाई सन्तुलन राख्ने, इकोसिस्टममा सन्तुलन, इन्भाइरोमेन्टल प्रोटेक्सन, नेचर कन्जर्भेसन गरेर होइन। तपाईँ जडीबुटी चाहिँ त्यहाँबाट निकाल्न पाउनुहुन्छ, तर जरैदेखि उकाल्न पाउनुहुन्न। जरैदेखि उखालिदिनु भने त त्यहाँ त केही पनि रहेन नि सर। पछिको लागि जडीबुटीमा फेरि जरामा बढी ताकत छ है। त्यसपछि तपाईँको उसमा होला, बोक्रामा होला, फुलमा होला, पातमा होला। कुनै पातका पात महत्त्वपूर्ण छ, कसैको फुल महत्त्वपूर्ण छ। हाम्रो जडीबुटीका खानीमा हामी छौँ, हामी सुनको खानीमा छौँ, युरेनियमको खानीमा छौँ, सुनको कचौरामा छौँ हामीहरू। तर हामी चाहिँ गरिब छौँ। त्यो भएर हामीलाई दिन रात चाहिँ कसरी हो त नि यो देशलाई बनाउने, कहाँनिर कमी कमजोरी भयो, कसरी यसलाई चाहिँ सिस्टममा ल्याउन सकिन्छ, हाम्रो छोरा नातिले कसरी सुख पाउँछन् भन्नेमा हामी चिन्तित छौँ। त्यही भएर यी कुराहरू सरहरूसित हामीले चाहिँ सेयर गर्दैछौँ। अब समृद्धि भनेको चाहिँ खालि धनले मात्रै समृद्धि भएर हुँदैन है, दिल पनि फराकिलो हुनुपर्छ। एउटा दलित समुदाय चाहिँ छुवाछुतको मन्दिर छिर्न पाउँदैन, त्यहाँ समृद्धि भयो त? भयो त? समृद्धि हुनलाई त आर्थिक, सामाजिक, शैक्षिक, बौद्धिक, मानसिक, सांस्कृतिक, राजनीतिक, प्रविधि, प्राविधिक आदि पक्षहरूमा सक्षम राष्ट्र, विकसित राष्ट्र हुनु पर्यो, तब समृद्धि हुन्छ। जब बल्ल मान्छे खुसी हुन सक्छ। यो कुराहरू सरले बुझ्न जरुरत छ। जनित जीविका, लिभलिहुड पनि सहज हुनु पर्यो। होइन मेरो पेटमा चाहिँ ग्यास्ट्रिक भएर उभा छ, म पढ्न सक्छु, मैले पिएचडी गर्न सक्छु, भरे के खाने भनेर समस्या छ भने त्यो मान्छे खुसी हुन सक्छ, हाँस्न सक्छ। अब अहिले त के भइदियो भन्नु न, नातिनीको नाम शान्ति राखिदियो भने बल्ल त्यो देशमा शान्ति हुने। शान्ति भने बोलाइन्छ, शान्ति हो, देशमा शान्ति हुँदैन। त्यस्तो किसिमको देखियो। खुसियाली पनि त्यसै खुसी हुन सकिँदैन है। सबै चिज मिले मात्र खुसी हुन सकिन्छ। अब
अब नेपालमा पूर्वाधारको भयो भने मेलम्ची 25 वर्ष लगाएर चाहिँ अर्बौं खर्च गर्यो, अहिले चाहिँ पुरा चाहिँ बाढी आएर सखा काठमाडौँवासीले पानी नै पाएन। हाम्रो विकास शिक्षा आयोजना 10 वर्ष लगाएर गऱ्यो, अहिलेसम्म पानी बगेको छैन। अलकत्रा लगाएकै बेला भत्किहाल्छ। यस्तै हो विकास। त्यो भएको हुनाले चाहिँ हामी के चाहता छौँ भने हामीले त पूर्व पश्चिम राजमार्ग खोलिदिन्छौँ, त्यहीँबाट रेल कुदाइदिन्छौँ, अनि कोशी गण्डकी र कर्णाली कोरिडोरबाट चीन र इन्डियालाई चाहिँ समेट्ने गरेर चाहिँ हामी चाहिँ फास्ट ट्र्याक टनलमा सुरुङमा हामीले इन्फ्रास्ट्रक्चर डेभलप गर्छौँ। त्यसमा चाहिँ ट्याक्स हामी लिन्छौँ, त्यहाँको टुरिस्टलाई नेपालमा भित्राइदिन्छौँ। एउटा टुरिस्ट मात्रै नेपालबाट गएर त्यहाँको चाहिँ 1% मात्रै नेपालमा आयो भने, इन्डिया र चाइनाको 1% मात्रै टुरिस्ट आयो भने 2 करोड 40 लाख टुरिस्ट नेपालमा आउँछ। $1 खर्च नै त्यति आयो। $100 खर्च गर्ने गऱ्यो भने इन्टु 100, 10 दिन बस्यो भने इन्टु 10 कति भयो? नेपालको जनसङ्ख्या जम्मा 3 करोड छ। हामीलाई त बसी खानुपर्छ। हामी त्यस्तो सोचमा छौँ। अनि तराईको चामल चाहिँ टाउका भारी बोकेर पर बोकेर जाने होइन क्या, रोपमा चाहिँ पठाइदिने। हामी त त्यो देखिरहेको छौँ। अनि तालहरूमा चाहिँ त्यस्तो किसिमको जहाजहरू ल्याएर टक्क अडाइदिएर राखिदिने, त्यही जहाज पानीमा बस्छ क्या। अनि रारागान पुग्छ, फोक्सोन्डोमा एकै दिनमा पुरै हेर्न पाउने। म अहिलेसम्म रारागा जान पाएको छैन, फोक्सोन्डो जान पाएको छैन। किन भनौँ न, त्यो सुविधा छैन, महँगो छ, कसरी जाने? हो त हाम्रा भिजनहरू चाहिँ पछि हाम्रो पार्टी सरकारमा आयो भने हामीले विकास निर्माणका पूर्वाधारका बारेमा यी योजनाहरू पछि हामी विस्तृत रूपमा भनौँला। अहिले भन्यो भने फेरि चुनौती छ, अरू पार्टीले कपी गरिहाल्छ। त्यो भएर धेरै कुरा अहिले सुनाउनु मिलेको छैन र पछि चाहिँ अर्को उसमा चाहिँ चुनावी प्रक्रियामा जाउँला र हामीले सरकार बनाउन पायौँ भने हाम्रो भिजनहरू अघि ल्याउँछौँ भन्ने कुरामा म सरौला राखेँ। र शिक्षा चाहिँ हामीले के गर्नुपर्छ भने मार्केट ओरिएन्टेड, जब ओरिएन्टेड, इन्डस्ट्री ओरिएन्टेड, प्राविधिक, प्र्याक्टिकल, यो गोकन्ते शिक्षा होइन। त्यस्तो शिक्षा हामी चाहिँ अप्नाउँछौँ। +2 सम्म त पहिलो स्टेजमै हामी चाहिँ फ्री गराउँछौँ। त्यसरी क्रमशः हाम्रो देशको सम्पत्तिले हाम्रो आयले धानी भयो भने हामीले क्रमशः चाहिँ शिक्षा स्वास्थ्यलाई हामीले चाहिँ निःशुल्क गराउँछौँ, स्वास्थ्य अनिवार्य गराउँछौँ। र जुन अफिसमा जहाँ मान्छे छ त्यसले त्यही चाहिँ एउटा इन्सुरेन्स गर्छ उसले, अनि त्यस्ता कडा रोगको लागि चाहिँ त्यो इन्सुरेन्सबाट परिपूर्ति हुन्छ र गभर्मेन्टले चाहिँ फुल्ली शिक्षा स्वास्थ्यले गराउँछ। रोजगार कसरी सिर्जना हुन्छ भने हामीले चाहिँ गाउँपालिका, नगरपालिका र प्रदेशमा इन्डस्ट्री डेभलप गर्छौँ। अहिले 5 लाखको हाराहारीमा मान्छेहरू चाहिँ कामको खोजीमा युवाहरू चाहिँ सडकमा आउँछन्। त्यसलाई हामीले रोजगार गर्नलाई हरेक गाविसमा पनि 5-7वटा फ्याक्ट्री निर्माण गर्छौँ। प्रदेशमा हामीले फ्याक्ट्री उत्पादन गरेर फ्याक्ट्री निर्माण गर्छौँ। त्यहाँ चाहिँ सिर्जना हुन्छ। केही चाहिँ निर्माण व्यवसायमा पनि र कृषिमा पनि चाहिँ केही चाहिँ रोजगार सिर्जना हुन्छ। यसरी रोजगारको चाहिँ वातावरण बनाउँछ र हामीले यो प्रशिक्षण सकाएपछि कसरी रोजगार क्रिएट गर्ने, हाम्रो युवालाई कसरी नेपालमा राख्ने भन्ने विषयमा हामी चिन्तन गर्छौँ र एउटा चाहिँ उपाय निकाल्ने हाम्रो सोच छ र यसमा लागि पर्छौँ। अरू केही चाहिँ जिज्ञासा छन् भने साथीहरूले मलाई केही सुनाउनु होला। र मेरो चाहिँ समयको पाबन्दीले मैले धेरै चिज चाहिँ मैले भन्न पाएको छैन, पछि सुनाउँला र हाम्रो साथीहरूले पनि केही कुराहरू सुनाउनुहुन्छ। यति भन्दा मैले आफ्नो कुराहरू राखेँ। धन्यवाद। केही गुनासो छ भने म पछि चाहिँ यहाँहरूलाई चाहिँ यहाँको प्रश्नहरूलाई मैले जाउँछु। धन्यवाद इन्जिनियर डाक्टर चेन परियारज्यूलाई। र यहाँले कति कुराहरू सुनिसक्नु भएको छ होइन, र देशमा भएका विकासका कुराहरू कसरी रोकिए र युवा पर्दिसिनुको कारण के हो त भन्ने कुराहरू पनि यहाँले थाहा पाइसक्नु भएको छ। यहाँले हामीले नभन्दा पनि कति कुरा त यहाँलाई लागिसकेको छ। र यहाँको कल कारखाना नै बन्द गरिदिएपछि त हाम्रो नेपालमा जति पनि युवाहरू हुनुहुन्छ, महिला दिदीबहिनीहरू हुनुहुन्छ, विदेशी भएको छ होइन। र बन्द गरिदिएपछि, कल कारखाना बन्द गरेपछि युवा महिला दिदीबहिनीहरूले काम नपाएपछि विदेश जान बाध्य हुनुभएको छ, हो कि होइन? र यहाँले यी कुराहरू पनि सबै बुझिसक्नु भएको छ। र अब भनेको, अबको दिनहरूमा भनेको चाहिँ हामी
युवाहरूले चाहिँ अगाडि बढ्नु पर्ने अवस्था आएको छ, सचेत हुँदै अगाडि बढ्नु पर्ने अवस्था आएको छ। र माथि पनि युवा साथीहरू हुनुहुन्छ नि, केन्द्रमा पनि युवा साथीहरू जस्तै हुनुहुन्छ र युवा नेताहरू हुनुहुन्छ। तर के गर्नु, उहाँहरूमा बुद्धि छ, विवेक छ, हामीले यसो गर्न पाए हुन्थ्यो, नयाँ ढङ्गले चल्न पाए हुन्थ्यो भनेर सोच्नु भएको छ। तर बाजेहरूले ढिम्किन दिनुहुन्न, बाजेहरूले नै घुमाइराख्नु भएको छ कि त्यो युवाहरूलाई पनि। हेर्नुहोस् है, बुझ्नु भएको छ कि छैन? वडामा हुनुहुन्छ, वडा अध्यक्ष हुनुहुन्छ, वडा सदस्य हुनुहुन्छ, हरेक जिम्मेवारी लिएर वडामा बस्नु भएको छ। गुनासाहरू मैले अघि भनिसकेको छु, उहाँहरूले धेरै गुनासा गर्नुभएको छ। वडा अध्यक्ष जित्यो, हरेक प्रतिनिधित्व गरियो, तर हाम्रा कुरा माथि सुनिदिनुहुन्न अनि हामीलाई दोष लगाउनुहुन्छ। उहाँहरूको गल्ती होइन, उहाँहरूले जिम्मेवारी लिइसकेपछि त जसरी हामीलाई हाम्रो जहाँ बसोबासो गर्छौँ त्यहाँका जनताहरूले हामीलाई कुरा राख्दाखेरि जो प्रतिनिधि भएर जानुभएको छ उहाँहरूको कुरा उहाँहरूले सुनिदिनुपर्छ र विकास हुन्छ, होइन? अनि त्यो हुनाले गर्दाखेरि अब सचेत हुँदै हामीले अगाडि बढ्नुपर्ने हुन्छ। युवा महिला दिदी बहिनीहरू सबै हामीले सचेत हुँदै हाम्रो कति कमी कमजोरीहरू छन् त हाम्रो देशमा, के कारणले हुँदैछ त भन्ने कुराहरूलाई हामीले राम्ररी निहालेर हामीले अलिकति अगाडि बढ्नुपर्ने हुन्छ। र